नमस्कार, म सुयोग अधिकारी। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथीहरू, आज म तपाईँलाई तन्त्र ज्योतिषको यो भिडियोमा हत्केलामा भएका कोठी, विभिन्न स्थानमा, हत्केलाको विभिन्न स्थानमा भएका कोठीले तपाईँ हामीलाई के कस्तो फल दिन्छ, सो बारेमा जानकारी दिँदैछु। साथीहरू, प्राय तपाईँ हामी सबैले सोच्ने गर्छौँ हत्केलामा भएका सम्पूर्ण, हत्केलाको वरिपरि भएका कोठीले शुभ फल दिन्छ भनेर सोध्छौँ, तर सम्पूर्ण हत्केलाको वरिपरि भएका सम्पूर्ण कोठीले शुभ फल दिन्छन् भन्ने चाहिँ हुँदैन। विशेष गरी सूर्य पर्वत यानि साइली औँलाको यो फेद भागमा, यो साइली औँलाको फेद भागमा चाहिँ भएको कोठीले विशेष गरी तपाईँको रोजगारीमा समस्या दिन्छ। यदि तपाईँको यहाँनिर कोठी छ भने तपाईँको पितासँग यानि बाबासँगको सम्बन्ध खराब हुन्छ, समाजमा तपाईँको मान सम्मानमा चाहिँ हानि गर्छ, तपाईँले समाजमा अपमानको पनि सामना गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको चन्द्र पर्वतमा कोठी छ भने, विशेष गरी चन्द्र पर्वत यो भागमा चाहिँ तपाईँको कोठी छ भने है तपाईँको आमासँगको सम्बन्ध खराब रहन्छ, तपाईँको मन चञ्चल तथा बेचैन हुने गर्छ। विशेष गरी यस्तो जातकहरूलाई चाहिँ जीवनमा प्यार मिल्दैन, यिनीहरूको विवाहमा पनि हानि हुन्छ र विवाहमा विभिन्न किसिमको बाधाको सामना गर्नुपर्ने हुन्छ। आमाको स्वास्थ्य स्थिति खराब रहन्छ र यिनीहरूलाई विशेष गरी जलसँग सम्बन्धित क्षेत्रबाट, जस्तो पानीको जलाशय, कुवा, इनार आदिबाट चाहिँ यिनीहरूले अलिकता सावधानी अप्नाउनु पर्ने हुन्छ, यिनीहरूलाई विशेष खतरा रहन्छ। कान्छी औँलामा कोठी छ यदि भने, यो औँलामा, यो पाटोमा चाहिँ औँलामा कोठी छ भने व्यक्ति बहुत धनी हुन्छ, तर जीवनमा कुनै न कुनै दुःखको सामना भने अवश्य गर्नुपर्छ। माझी औँलामा कोठी छ भने, विशेष गरी यो माझी औँलामा, यो जुन तपाईँको यो माझी औँलामा कोठी छ भने चाहिँ यो अत्यन्त शुभ मानिन्छ र यो मङ्गलकारी मानिन्छ। तर यही माझी औँलाको फेदमा, यानि यो शनि पर्वतमा चाहिँ कोठी भएको खण्डमा, यो फेदको भागमा चाहिँ कोठी भएको खण्डमा यस्तो मान्छेलाई भाग्यले साथ दिन्न, यिनीहरूलाई जीवनमा असफलताको सामना गर्नुपर्ने हुन्छ र कडा मेहनत गरेपछि मात्रै जीवनमा सफलता मिल्ने हुन्छ। साइली औँलामा कोठी छ भने चाहिँ, यदि यो साइली औँलामा कोठी छ भने चाहिँ व्यक्तिलाई सरकारी जागिरमा सफलता मिल्ने हुन्छ, समाजमा मान सम्मानको प्राप्ति हुन्छ र यस्तो मान्छे सम्पन्न हुन्छन्। बुढी औँलामा कोठी छ भने चाहिँ व्यक्ति बहुत बातचित गर्नका लागि अत्यन्त मन पराउने किसिमको व्यक्ति हुन्छ, यस्तो मान्छे अत्यन्त सफल पनि हुन्छ र यिनीहरू मेहनती पनि हुन्छन् र यस्तो व्यक्ति चाहिँ विशेष गरी न्यायको क्षेत्रमा चाहिँ अत्यन्त सफल मानिन्छ। बुढी औँलाको तल यो शुक्र पर्वतमा कोठी छ भने व्यक्तिको विचारको पवित्रता नष्ट हुन्छ, यस्तो व्यक्तिको धेरै प्रेम सम्बन्ध बन्दै टुक्रिँदै गर्छ, यस्तो व्यक्तिको चाहिँ कामुकता बेसी हुन्छ, यस्तो व्यक्ति खर्चिलो स्वभावको हुन्छ, यिनीहरूलाई धनको अभाव भने कहिले पनि हुँदैन। र यदि कसैको देब्रे हातको हत्केलामा कोठी छ भने त्यो व्यक्तिले धन सम्पत्ति त पर्याप्त मात्रामा कमाउँछ तर धनको बचत गर्न सक्दैन। त्यसै गरी व्यक्तिको दाहिने हातको यो माथिल्लो भागमा कोठी छ भने व्यक्ति अत्यन्त धनवान हुन्छ, सम्पन्न हुन्छ, वैभव र दौलत सम्पन्न हुन्छ व्यक्ति। र दाहिने हातको हत्केलामा भएको कोठी पनि विशेष शुभ फललायक मानिन्छ। विशेष गरी साथीहरू, यदि तपाईँको यो कुनै रेखाको बिचमा कोठी परेको छ भने यो कोठी चाहिँ तपाईँको स्वास्थ्यको हिसाबले हानिकारक रहन्छ। पक्कै पनि साथीहरू, आजको बसाइका लागि मैले तपाईँलाई हत्केलामा भएको कोठीको सन्दर्भमा यति नै जानकारी दिएँ। यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। र मैले दिएको जानकारी यदि तपाईँलाई मन परेको खण्डमा तपाईँले लाइक, कमेन्ट तथा सेयर गर्नुहुनेछ भन्ने आशा लिँदै आजको यो बसाइँबाट म बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।